गत मंगसिर 4 गते भएको निर्वाचनको मत परिणाम सकिने लाग्दा अब मुलुकको नेतृत्व कसले गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। अहिले दुई भन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने अवस्था सृजना भएको छ, जसले गर्दा अब बन्ने सरकारलाई धेरै चुनौतीहरू देखिएका छन्। पछिल्लो समय मुलुकको अर्थतन्त्र संकटमा छ। मुलुकको अर्थतन्त्रमा 70% योगदान रहेको निजी क्षेत्रसँग सरकारले सहकार्य गर्ने नेतृत्व आउँछ कि आउँदैन भन्ने चासो निजी क्षेत्रलाई छ। निजी क्षेत्रले मुलुकमा छोटो समयमा धेरै राजनीतिक परिवर्तन भएको भन्दै अब राजनीतिक परिवर्तनका एजेन्डालाई छोडेर आर्थिक समृद्धिको एजेन्डा साकार पार्ने नेतृत्व सरकारमा आउनुपर्ने बताएको छ। अब बन्ने सरकारले राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डालाई प्राथमिकता दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघको भनाइ छ। हाम्रो चाहना के हो भने अहिले जो बन्ने सरकार छ, हामीलाई पूर्ण विश्वास छ, यो एउटा निर्वाचित सरकार हो र एउटा पब्लिकबाट विश्वास जितेर आएको सरकार बन्नेछ र यो सरकार आइसकेपछि राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा, जुन खास गरेर अहिलेको समस्या, जुन हामी दुर्घटना एउटा कठिन अवस्थामा पुगिसकेका छौँ र यो अवस्थालाई चाहिँ समाधान गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यस्तै नेपाल चेम्बर अफ कमर्सले राजनीतिक एजेन्डालाई भन्दा पनि आर्थिक एजेन्डालाई प्राथमिकता दिने नेतृत्व सरकारमा आउनुपर्नेमा जोड दिएको छ। चुनावको परिणामले एउटा पार्टीको सरकार बन्न सक्ने अवस्था नदेखिएकाले राजनीतिक पार्टीका फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सबै दलका नेताहरूको एउटै धारणा भएको सरकार आउन आवश्यक रहेको चेम्बरको भनाइ छ। अब कुनै पनि पार्टीको स्थायी बहुमतको सरकार हुने अवस्था चाहिँ देखिएन र हामी निजी क्षेत्र चाहिँ के चाहन्छौँ भन्दाखेरि मुलुकमा आउने सरकार मिलिजुली भए पनि उसले स्थायित्व दियोस्, आर्थिक स्थायित्व दियोस्, जनतालाई चाहिँ एउटा सुख दिने काममा, एउटा चाहिँ फेसिलिट गर्ने काममा सरल र सहज ढङ्गमा जाओस्। उहाँहरूको पोलिटिकल एजेन्डामा फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा होस् भन्ने कुरा राख्न चाहन्छु। अब बन्ने सरकार राजनीतिक भाग बण्डालाई छाडेर देश बनाउने एजेन्डामा केन्द्रित बन्नुपर्ने निजी क्षेत्रको धारणा छ। आफू र आफ्नो पार्टीको लागि नभएर देशको लागि सोच्ने नेतृत्वले मात्रै अर्थतन्त्रमा परिवर्तन ल्याउन सक्ने उद्योगी व्यवसायीको भनाइ छ। सोच बदलिनु पर्यो, उहाँहरूको सोच बदलिनु पर्यो। यो हामी जितेर आयौँ, अब 5 वर्ष जे गरे पनि हुन्छ भन्ने जुन सोच छ नि, त्यसैको त नतिजा हो यो चुनाव, होइन? चाहे उहाँहरू आओस् जोसुकै आओस्, तर त्यसले के सोचेर आउनु पर्यो भने अब मैले देशको लागि काम गर्नुपर्छ, आफ्नो र आफ्नो पार्टीको लागि होइन, देशको लागि काम गर्नुपर्छ भन्ने सोचेर आयो भने जुन त्यसले चेन्ज ल्याउँछ भन्ने कुरा नै हो। आगामी नयाँ सरकारले कृषिलाई पहिलो प्राथमिकता दिएर कृषिलाई सबैभन्दा बढी नाफामूलक उद्योग बनाउन सक्ने नेतृत्वको सरकार आवश्यक छ। यस्तै पर्यटन विकासका लागि भौतिक संरचना बनाउन पनि लगानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।